नमस्कार। सबैभन्दा पहिले यहाँ यो अगाडि बसिरहनुभएका सम्पूर्ण स्रष्टा सर्जक र खास गरी बुकाहोलिक्स परिवार र सगुनाजीलाई धन्यवाद दिन चाहन्छु मलाई यसमा जोडेर आमन्त्रण गर्नुभएकोमा। मैले सुरु गर्दाखेरि मैले 2-3 पार्ट गरेको छु। एउटा चाहिँ म छोटो आफ्नो परिचय दिन्छु। मेरो नाम त मधुबन पौडेल यहाँले थाहा भएको। म चाहिँ ललितपुरको लुबु लामाटार भन्ने ठाउँमा जन्मेको मेरो जन्म भएको हो। मेरो प्रारम्भिक शिक्षा गुरुकुल नयराज पन्तको गुरुकुलमा उहाँकै चेलाले हाम्रो गाउँमै खोल्नु भएको पाठशालामा भएको थियो प्रारम्भिक शिक्षा। त्यसपछि त्यहाँबाट म एकैपल्ट एबिसिडी अलि सिकेर मेरो पिताजी हाई स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो। उहाँको स्कुलमा 6 क्लासमा भर्ना भएँ म। अनि त्यसपछि 1 वर्ष त्यहाँ पढेर म काठमाडौँमा डेरा गएर बसेँ। त्यो डेरा गएर बसेको 2019 सालमा। अनि तर के हो भने डेरामा मेरो ठुलो बा र मेरो दाइ पनि हुनुहुन्थ्यो। तर म गएपछि ठुलो बाको स्वर भयो अनि उहाँ चाहिँ रसुवा जानुभयो। मेरो दाइ पनि संस्कृत पढ्ने उहाँ संस्कृत छात्रावासमा बस्न जानुभयो। म एक्लै भएँ। त्यसपछि एक किसिमको समस्या पनि भयो। अनि मलाई त्यहाँबाट पिताजीले म पद्मोदय स्कुलमा भर्ना भएको थिएँ कक्षा 7 मा। त्यहाँबाट लगेर मेरो काकाहरूको घर थियो त्यहाँ नजिकै एउटा डेरा खोजिदिएर राखिदिनु भयो। त्यसपछि अब उमेर पनि धेरै सानो 9 वर्ष प्लस थिएँ म। त्यहाँ केही दिन बसेपछि त्यो माहौल जस्तो ठिक भएन जस्तो लागेको थियो पिताजीलाई। अनि हाम्रो कुटुम्बमा पर्नुहुने पुरू रिसालले मेरो घर डेरामा पठाइदिनुहोस् न, म राख्छु भनेर लैजानुभयो मलाई। पुरुत्युताका पुरू रिसाल र भैरव अर्याल एउटै डेरामा बस्नुहुन्थ्यो। पुरू रिसाल पनि त्यही पद्मोदय स्कुलमै पढ्ने र हाम्रो पुरानो झिन्जान कुटुम्ब उहाँ पनि। अनि भैरव रिसाल कहाँ गएपछि मेरो खास चाहिँ अब म 8 क्लासमा पढ्थेँ त्यतिखेर। उहाँहरू सधैँ बेलुका बेसी लेखकहरू जम्मा हुने। मैले त्यो बेलामा अब अहिले पनि चिन्ने रोचक घिमिरे भयो, हाम्रो स्वर्गीय रमेश विकासजीलाई सम्झिन्छ म। अरू पनि थुप्रै मान्छे आउनुहुन्थ्यो। अनि बेलुका भएपछि उहाँहरू सबैजना कविता लेख्नु पर्यो ल आज भनेर बस्नुहुन्थ्यो। अब मेरो चाहिँ अब कविता लेख्ने त्यो बेलासम्म मैले बानी गरेको थिएन। बिस्तारै बिस्तारै मलाई पनि लेख्नु पर्दो रहेछ क्यारे कविता भन्ने जस्तो लाग्यो। अनि म पनि लेख्नु बस्थेँ। तर अब देखायो भने भैरव दाइले तिमी केटाकेटी पढ्ने मान्छे कहाँ कविता लेख्ने भन्नुहुन्थ्यो। चुपचाप लाग्यो। त्यही बेलामा पद्मोदय स्कुलमा अन्तर हाई स्कुल साहित्यिक प्रतियोगिता भनेर आयोजना भयो त्यहाँ। अनि मैले पनि लगेर दिएपछि अब संयोगवश मेरो कविता दोस्रो भएछ। दोस्रो भएको खुसी त भएँ। तर त्यो त हल्ला हो। हल्ला भएपछि मेरो पिताजीले चाहिँ आएर त्यहाँबाट डेरा नै सारिदिनु भयो। उहाँको विचारमा चाहिँ अब पढ्ने स्कुलको विद्यार्थीले कविता लेख्नु हुँदैन भन्ने त्यस्तो भावना उहाँको। अनि त्यहाँबाट फेरि म तेस्रो डेरामा महाबौद्धमा हाम्रो एकजना इष्टमित्र बस्नुहुन्थ्यो। उहाँको गाइडेन्सिप भनौँ न, त्यहाँ गएर बसेँ म। बसेपछि 9 क्लास पुगिसकेको थियो। 3-4 महिना जति भइसकेको थियो। अब म चाहिँ त्यहाँबाट अब के गर्ने। अब पद्मोदय स्कुल छोडाएर हिँडेर जाँदाखेरि फेरि मोटरले किताबहरूलाई भनेर अब त्यो स्टप ग्याप भनौँ अरेन्जमेन्ट भनौँ के भनौँ त्यो बाँकी 6-7 महिना चाहिँ फेरि मलाई लगेर दरबार स्कुलमा भर्ना गरिदिनु भयो 9 क्लासमा। 9 क्लास त्यहाँ पढिसकेपछि म चाहिँ 10 क्लास एसएलसी दिने बेलामा जेपी स्कुलमा भर्ना गरेँ। त्यताबाट एसएलसी पास भएँ। अनि त्यसमा आइएससी पढेँ। त्यहाँ आइएससी अलि दिन बसेपछि त्यो म बसेको घर चाहिँ डेरावाल ठुलो चौकीभित्रको माझमा घर। किसिम किसिमका मान्छे बस्थे। मेरो बुवा बेला बेला हेर्न आउने। अनि भयो नि यहाँ भनेर
फेरि त्यहाँबाट अन्तै जैसी देवाल नजिकै त्यहाँ लगेर 7 दिन हो त्यहाँ भनेपछि म भनौँ त्यति बेलासम्म म 5-6वटा डेरामा बसेँ। अनि त्यसपछि अब त्यहीँबाटै आइए त्यहाँ त्यहाँ बसेपछि त्यहाँ पनि 2-3टा घर सरेँ म। मैले यो सबै पृष्ठमै भन्न खोजेको चाहिँ के भने अब यस्तो धेरै किसिमको मान्छेको सङ्गत भयो मेरो। डेरामा बस्ने मान्छेहरू अथवा त्यहाँ डेरामा आउने उसको यताउति सबै काम गर्नेहरू विभिन्न किसिमका, कोही रिक्सावाला हुन्थ्यो, कोही के हुन्थ्यो, ठुलो टेनेमेन्ट हाउस भन्छ त्यो अङ्ग्रेजीमा, त्यस्तै डेरावाला भएको अपार्टमेन्ट जस्तो अमेरिकामा नेपालीहरू बसिन्छ त्यस्तो ठाउँमा बसियो। अनि कलेज पढेपछि त्यहाँ त्यो बेला लेख्ने हो भने त्यो कविता लेखेपछि सिद्धो मेरो लेखिन मैले। अनि एकैचोटि पाटन कलेजमा म बिएमा भर्ना भएपछि अब मेरो पढेको त इकोनोमिक्स र हिस्ट्री इङ्ग्लिस थियो, नेपाली पढाएको थिएन, अप्सनल त्यही 100 मार्क्सको नेपाली मात्रै पढाएको। तर त्यहाँ चाहिँ हाम्रो एकजना मित्र हुनुहुन्थ्यो विदुर खड्का भन्ने बागलुङको, उहाँले चाहिँ त्यो कलेजको मुखपत्र थियो ललिता भन्नेलाई तिमी एउटा कथा लेखेन, एउटा कथा कुरा भन्नुभयो। पहिलो कथा लेखेँ मैले फकिरको झोली 26 सालतिर। तर पछि के भयो भने त्यहाँ अङ्ग्रेजीको आर्टिकल कम हो भनेर त्यो कथा उहाँले नराखिकन अर्को फ्रेन्च रिभोल्युसन अफ फिलोसफरहरूको रोल भनेर अङ्ग्रेजीमा लेखा मेरो लेख त्यो छापिदिनु भयो। त्यो कथा त्यति गयो मेरो। त्यसपछि बिए पास भएँ। अब युनिभर्सिटीमा इङ्ग्लिसमा जोइन गरेको थिएँ धेरै, म 1 साल जति मात्रै पढेँ म। त्यो बेलामा चाहिँ अलिअलि बस्दाखेरि कथा सथा लेख्थेँ मैले, तर छाप्ने कतै छापेको थिइनँ मैले। कथा छाप्न चाहिँ एकैचोटि 34-35 सालतिर उत्तम कुँवरसँग चिन्जान भयो। अब म 35 सालमा परराष्ट्र मन्त्रालय भर्खर गएँ, त्यहाँ हाम्रो सिनियर अफिसरहरू उहाँ आइरहनु हुँदो रहेछ। अनि त्यहाँ कुराकानी गर्दाखेरि मैले पनि कथा लेखेको छु 1-2वटा, ल म कहाँ पठाइदियो भन्नुभयो। त्यसपछि अब उहाँले रूपरेखा भन्ने पत्रिका थियो त्यो बेला, अब रूपरेखा मुदुपरको भर्खर निस्केको थियो अरे, अरू साझा त हामीलाई थाहा थिएन, मैले पछि मात्रै सुनेको हो। रूपरेखामा मेरो लगातार उहाँले 6-7वटा प्रकाशित गरिदिनु भयो। अनि अब प्रकाशित हुँदै जाँदाखेरि अब लेख्नु मन लाग्यो। त्यसरी चाहिँ मैले 38 सालमा म त्यहाँबाट फेरि सर भएर बङ्गलादेश गएँ। बङ्गलादेशमा गएपछि चाहिँ अब त्यहाँको जीवन अलि देखेर अब त्यहाँ कस्तो छ भने त्यहाँको समाज चाहिँ धनी छ, गरिब छ, मध्यमवर्गीय थिएन त्यतिखेर। अब अहिले त स्थिति चेन्ज भयो होला। अनि त्यो गरिबको अलि साह्रै बेहालै किसिमको गरिब छन्। अब यिनीहरू पनि मेरो कथानकमा पछि चाहिँ कथाको विषयवस्तु भए र अब 4 वर्ष त्यहाँ बस्दाखेरि मैले लेखेँ राम्रै 2-4। अनि त्यसपछि मधुपर्कमा पनि छापिन्थ्यो, 1-2वटा साझा प्रकाशनको त्यो गरिबमा पनि छापियो। मैले उता 38 सालमा उता जानुभन्दा अगाडि साझा प्रकाशनलाई मेरो त्यो 14वटा कथा भएको सङ्ग्रह दिएको थिएँ। अलि पुगेन भन्दा फेरि 2-3टा थपेर लगेर दिएर छोडेर गएँ। त्यो चाहिँ 41 सालमा छापिएछ म बाहिर हुँदाखेरि नै। पहिलो मेरो किताब चाहिँ बाँच्नुको व्यवस्था भन्ने सानै छ, त्यो चाहिँ छापियो। अनि म 43-44 सालतिर फर्केर आएँ। फर्केर आएपछि अब अहिले बसिरहेको ठाउँ रिङ रोड कौशल, अहिले तल रिङ रोडमा पिङ्गलस्थान भन्ने ठाउँमा बसेँ। त्यतिखेर मेरो ज्ञानवाकर पौडेलसँग चिन्जान भयो। अनि उसले कथा सथा पढाएर रहेछन्, उनी चाहिँ सबैसँग फ्रेन्डली भएर मद्दत गर्ने खालको मान्छे। अनि उसको थ्रुबाट ज्ञानेन्द्र जीवन देवेन्द्र प्रताप शाहहरूसँग भेट भयो। देवेन्द्र प्रताप शाह त्यतिखेर कृषि विकास बैङ्कमा हुनुहुन्थ्यो र उहाँले समष्टि भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। अब त्यहाँ पनि छापेँ। अनि त्यसपछि हाम्रो एउटा संयुक्त लेखन पनि भएको थियो। त्यो पुरा उपन्यास चाहिँ भइसकेको छैन, 2 च्याप्टर लेख्नु बाँकी छ। अहिले पनि कथा चाहिँ थाहा छैन, सिद्ध्याउँ भनेको त्यत्तिकै
भयो त्यो। त्यसरी अब यहाँ बस्दाखेरि चाहिँ नि मेरो 44 सालदेखि 48 49 सालसम्म अलिक बढ्ता धेरै कथाहरू लेखेँ त्यो बेला। र उता ढाका बस्दा पनि अब दूतावासमा अलिकति कामको चाप पनि बढी हुन्छ। फेरि मैले हेर्नुपर्ने जुन छ विद्यार्थीहरूसँग रिलेटेड कुराहरू आर्थिक सम्बन्धी हेर्नुपर्ने है, म चाहिँ अलिक व्यस्तै हुन्थेँ। त्यही पनि फुर्सद भयो बेला एक दुईवटा कथा छ। एउटा सहनाज भन्ने कथा त्यहाँबाट उसलाई रूपरेखामा पठाएको थिएँ। छापिएपछि मदनमणि दीक्षितले खुब गरेर मलाई लेख्नुभयो। उहाँले अब तपाईँ उपन्यास लेख्नुपर्छ भन्छ। मैले उपन्यासै अब कहिले लेख्ने हुने भएन। अनि म त्यसपछि 46 साल 48 सालपछि म कलकत्ता गएँ। कलकत्तामा हाम्रो मन्त्रालयको एउटा युनिट हुन्छ, शाखा जस्तो। त्यहाँ चाहिँ खालि नेपालीहरूसँग सम्बन्धित कामहरू र पोलिटिकल कामहरू, परराष्ट्र मन्त्रालयले गर्ने कामहरू हामीले गर्ने। अरू वाणिज्य मन्त्रालयको मान्छेहरू हुनुहुन्थ्यो। कलकत्तामा गएपछि मलाई अब धेरै यो भयो क्या, त्यहाँ नेपालीहरूको अवस्था, त्यो कामदारहरूको, त्यसपछि त्यो भुटानबाट भागेर आएको कलकत्तामा बसेको मान्छेहरूको यता खास गरी नेपालीहरू केटीहरू त्यहाँ बेचेर ल्याएको केटीहरूको त्यो दिनको 3-4 जना त्यस्तो केस आउने, अदालत जानुपर्ने कहिले अब त्यो उनीहरूको रेस्क्यु होममा जानुपर्ने। अब 18 वर्ष नआयो भने लिगल हुन्छ, त्यो मुद्दा सुद्धा लाग्दैन। अनि उताको सुरक्षाकर्मीहरूको काम 18 वर्षभन्दा तल पार्नुपर्ने, या त हाम्रो उता केटी बेच्ने गर्ने त्यो अरूको धन्दावालहरूमा चाहिँ 18 वर्ष नागिसक्यो भनेर प्रुफ गर्नुपर्ने, त्यो समस्या। अहिले त्यो दक्षिण कलकत्तामा त एकपटक जानै पनि मलाई खतरनाक हो। त्यहाँ उनीहरूको त्यो बिजोग त्यो देखेपछि अब मेरो मनमा त्यहाँ पनि भनौँ न सबैको त्यस्तो, त्यहाँ नेपालीहरू अवस्था, त्यो काम गर्नेहरूको वर्षौँदेखि त्यहाँ बसेछन्, केही छैन। अब परिवार लिएर एउटा सानो कोठामा बसेछन्। हुन त कलकत्तामा निम्न मध्यमवर्गीय परिवारको त्यस्तै हाल हो। पनि हाम्रो नेपालीहरू अब लाउरी भएर बस्ने, जाँदाखेरि चाहिँ उही मिल्टीको रङको लुगा लगाएर जाने, नत्र भने त्यहाँ त्यस्तै त्यो। यी सबै कुराहरू मैले भन्नु कारण के भने मेरो धेरै कथाहरूमा जहाँ गएर बसेँ त्यहाँको परिवेशहरू त्यसमा छन्। अब मैले कलकत्तामा बस्दाखेरि त्यही अब बिचेको अहिलेसम्म पनि मेरो पुरानो डायरी हेरेर म 1-2 म धेरै लामो कथा लेख्दिनँ। अब त्यसो हुनाले अहिले मैले लास्ट इयर पनि एउटा लेखेको थिएँ, अहिले पनि एउटा मसँग छ त्यो कलकत्ताकै परिवेशको कथाहरू। अब मेरो चाहिँ कस्तो हो, त्यो लामो समय एकचोटि जाँदाखेरि 4 वर्ष बाहिर बस्ने हुनाले यहाँ मेरो साहित्यिक मित्रहरूसँग, अरू स्रष्टाहरूसँग धेरै कम चिनापरिचय हुन्थ्यो। बरु ढाकाबाट फर्केर काठमाडौँ आएर बस्दाखेरि कलकत्ता नजाउन्जेलसम्म चाहिँ अलिकति बढ्ता भयो। अब देवेन्द्र प्रताप, ज्ञानवाकर, जयेन्द्रहरूको सङ्गतले अब कहीँ भेटघाट हुन्थ्यो, 1-2वटा त्यो मिटिङ सिटिङमा पनि साहित्यिकहरूको जमघट पनि गयो। अब नत्र भने म चाहिँ अब मेरो कथा जति जम्मै यहाँ पठाइदिने, अनि ज्ञानवाकरजीले कता दिनुहुन्थ्यो। त्यसपछि मेरो कथा कहाँ छाप्यो भने जम्मा गरिदिने। हाम्रो अर्को असाध्य मित्र, राम्रो मित्र हुनुहुन्थ्यो शिव रेग्मीजी, उहाँ अहिले बित्नुभयो। उहाँले मेरो जम्मै भनौँ 5वटा किताबको सबै जम्मा गरेर ल तपाईँ एउटा सङ्ग्रह बनाउनुहोस्, अब दिएर जाने, जाँदाखेरि आउँदाखेरि छापिया हुन्छ भन्छ। नभन्दै उता जाँदाखेरि पनि 49मा एउटा, 50मा एउटा। 49मा साझाले नलिने भाउजू छाप्यो, 50मा एकाडेमीले म र मेरो परिवेश भन्ने छाप्यो। त्यो मैले छोडेर गएको थिएँ, यहाँ छापियो। त्यसपछि अब झन्डै 5-6 वर्षसम्म 53मा एउटा छाप्यो। फेरि 53मा 53 सपाएको दन्तकथा भन्ने चाहिँ यो 53 साल फाल्नु रहेछ। 53मा साझाले छाप्यो। यो चाहिँ साझाको मैले छापेमा अन्तिम। अनि एउटा अर्को अवतरण र अरू कथाहरू भन्ने चाहिँ एकाडेमीले, यसमा मदन साहबले लेख्नु भएको भूमिका
त्यो एकाडेमीले छापेको थियो। त्यसपछि बन्दै जस्तो भयो र एकैपटक 69 सालमा उसले रत्न पुस्तकले एउटा अन्त्यहीन परिवेश भन्ने छापेको छ। अनि त्यसपछि म यताबाट न्युयोर्क गएँ। न्युयोर्क बस्दाखेरि त्यहाँ अमेरिकामा बसेका मान्छेहरूको बारेमा मैले धेरै कथा लेखेको छु। अमेरिकामा बस्ने त्यहाँ बस्ने मान्छेहरू यहाँबाट गएर भनौँ न उनीहरूको पारिवारिक समस्याहरू जस्तो लोन सस्नीको त्यहाँ ऊ हुने, अब त्यहाँ गएपछि अब ठुलो सहर बढ्ता उपन्यास भएको ठाउँमा त्यो अलिकति कम्प्लेक्स हुँदै गएको जीवन। अनि त्यसपछि बाबुआमालाई लिएर जाने मान्छेहरूले लिएर त गए, तर बाबुआमाको त्यो पीडा अर्कै छ फेरि। त्यस्तो आधारित पनि लेखेँ। अनि इलिगल भएर बस्ने मान्छेहरूको पनि लेखेको छु मैले। त्यहाँबाट आएपछि म कुवेत गएँ छोटो। कुवेत गएपछि कुवेतमा त्यहाँ त अब एकदमै दर्दनाक, खास गरी महिला कामदारहरूको स्थिति देखेपछि त अब अरू कामदारको पनि त्यति राम्रो त होइन। अब यहाँबाट ठगिएर गएका, कोही ऋण ल्याएपछि यहाँ आएर तिर्न सक्ने, त्यस्तो अनेक त्यो समस्या हो। त्यो चाहिँ अब नोट गर्दै राख्दा बिस्तारै बिस्तारै लेखेँ मैले। त्यो त्यो 2टा कथा सङ्ग्रहहरू छन् मसँग, अहिले छापेको छैन मैले। त्यो अब त्यसलाई एकचोटि गरेर छापेको छ। र खास गरी मैले पुराना कथाहरू चाहिँ आफू यहाँ बसेको, आफूले भएको देखेको सबैको छ। अब नयाँमा चाहिँ अब अहिले अलिकति अब भनौँ कुवेतमा गएपछि त्यो कुवेतकै परिवेशका कथाहरू पनि छन् धेरै। जम्मा मेरो कथा लगभग 160, 165, 70 जस्तो पुग्यो होला। छोटो छोटो कथाहरू छ। किताबको रूपमा चाहिँ 7वटा छ। कुवेतमै हुँदाखेरि एकजना हुमबहादुर छेत्री भन्ने प्रवासका मूर्धन्य साहित्यकार हुनुहुन्छ। उहाँले चाहिँ ल न एउटा म छाप्छु मेरो, उसको उहाँले आफ्नो एउटा रहेछ अभिजमान स्मृति प्रतिष्ठान भन्ने रहेछ माग्नुभयो। अब मसँग सबै कथा छ नि के गर्ने भने जति छ त्यति, अनि त्यसमा चाहिँ तपाईँको राम्रो राम्रो कथा पनि हालेर एउटा किताबको पुस्तकाकार रूपमा दिनुहोस्, टाइप सब्जेक्टमा म गराउँदैछु लिएर जानुभयो उहाँले। त्यो उहीँ आसाम र देहरादुनमा छापियो अरे। अब उहाँले मलाई 20-30 कपी दिएको। यहाँ बजारमा पनि छैन। हुन त मेरो कुनै पनि किताब अहिले बजारमा छैन। यो साझा र एकाडेमी छापेपछि उहाँहरू दोस्रो संस्करण छाप्दैन अनलेस त्यो टेक्स्टमा भयो अथवा आफ्नो प्रत्यक्ष सम्पर्क भएको मान्छेको त छाप्नु। अब म फुर्सद हुन चिन्दा पनि चिन्दिनँ फेरि। अहिले चाहिँ म कम्प्लिटली आउट अफ प्रिन्ट भएको छु। अब यो अरूको कथा छाप्नुभन्दा पहिला एकजना मित्रले मलाई पहिला तपाईँले प्रतिनिधि कथाहरू पनि एउटा छाप्नुहोस्, नत्र तपाईँलाई कसैले चिने हुँदैन, खालि नयाँ किताब नछाप्नुहोस् भन्ने हुनाले म त्यति अलमल लिएर बसिरहेको छु। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हो होइन। अब अर्को चाहिँ मैले विषयवस्तुमा अलिकति त तपाईँहरूलाई भने। विषयवस्तुमा चाहिँ मेरो सुरुका कथाहरूमा चाहिँ म काठमाडौँ बस्दाखेरिको मेरो तिता मिठा अनुभवहरू, खास गरी डेरावाल भएर बस्दाखेरि कस्तो हुन्छ। अब अहिले त डेरामा बस्नु परिरहेको छैन, तर तपाईँहरू पहिले डेरा बस्ने मान्छेलाई थाहा होला। योभन्दा धेरै नै चाहिँ नि त्यो बेला कठिन थियो। जस्तो अब पानी नआउने एउटा दुईवटा घरमा धारा, धेरै घरमा प्रत्येक घरमा धारा हुने हुन्थ्यो। त्यो धाराको पानी खान नदिने। त्यसपछि गल्ली अलि घाम लाग्ने ठाउँ बसेको हुन्छ, माथि कौसीमा जान पनि उ गर्ने, अरू त पुरै छोडिदिउँ। म चाहिँ नजिकै काठको मान्छे हुनाले म शुक्रबार भएपछि मेरो गाउँमा अब 3जनाको लगाएर हिँडेर पुग्थेँ। शनिबार बसेर आइतबार बिहानै फर्केर स्कुल आउँथेँ। त्यतिखेर मलाई चाहिँ त्यति पीडा भएन, फेरि धेरै सानो अहिले त्यतिको मलाई हेल्दैन थियो। अरूहरूलाई देख्दाखेरि त अलि यो काठमाडौँको मान्छेहरूले कति डेरामा बस्ने मान्छेलाई सताएको देखाएको छु। मेरो 4-5वटा कथा त्यसमा छ। अब अहिले त सायद सान्दर्भिक नहोला। अनि त्यसपछि अब मैले खास अहिले गएको 10-15 वर्ष यता लेखेको कथामा चाहिँ विदेशी परिवेश र विदेशमा भएको नेपालीहरूको पीडा र उनीहरूले जुन सपना देखे त्यो सपना साकार नहुने
अमेरिकामै हुँदैन, अब खाडी मुलुकमा जानेको त कुरै भएन खाडी मुलुकमा। तर अब लकिली खाडी मुलुकमा अब म पहिले संयुक्त अरब इमिरेट्सको अबुधाबीमा दूतावास खोल्न गएँ, पहिलो एम्बेसडर भएर, कार्यवाहक राजदूत भएर। अब त्यहाँ जाँदाखेरि त अब त्यहाँ कस्तो स्थिति भने नेपाली नागरिकतादेखि लिएर सबै चिज त्यही बनाउँछ त्यो दुबईमा। त्यो नेपाली पनि मिलाएको छन्, को को मिलाएको छन् थाहा छैन। हाम्रो छाप, हाम्रो हस्ताक्षर सबै त्यसलाई उ गर्नलाई धेरै मेहनत गर्नु पर्यो त्यहाँको सरकारसँग मिलेर। हरेक दिन बेलुका आफूले प्रमाणित गरेर कागजको सबै डिटेल उनीहरू कहाँ पठाउने, त्यसपछि गर्ने। त्यस्तो त्यो त्यो गिरोहको बारेमा नि मैले लेखेको छु कथाहरू। यो चाहिँ विषयवस्तु भयो। अब मेरो कथाको विषयमा मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा के हो भने, कथा चाहिँ मेरो विचारमा अलि सरल भाषामा, ताकि जो मान्छे सामान्य मान्छेले एसएससीसम्म पढेको मान्छेले पढ्दाखेरि पनि बुझ्ने होस्। धेरै क्लिष्ट कठिन त्यो भाषागत त्यो कठिन चाहिँ नि अलि हुँदैन कि जस्तो लाग्छ मलाई। अब फेरि छोटो हुन्छ, अब त्यसमा गाह्रो हो भने जस्तो एक दुईवटा लामो कथाहरू लेख्नेको मैले देखाएको छु। मलाई पढ्दाखेरि नै अब मैले संस्कृतको डिक्सनरी पल्टाउनु पर्ने पनि हुन्छ। हुन त मैले आफूले नलेख्ने हुनाले मलाई त्यस्तो लागेको हुनसक्छ। अब सन्देश दिँदाखेरि पनि सबैमा सन्देश हुँदैन। अब मैले मेरो कथा कसैलाई पढ्दाखेरि अलि अपुरो हो कि जस्तो पनि लाग्न सक्छ, किनभने म जानेर गयो त्यहाँ एज इट इज राखेको हुनाले त्यही सिध्याइदिन्छु म। त्यसको एन्ड नै मलाई थाहा छैन। मैले त्यो सायद राम्रो पनि होइन होला। मलाई अहिलेसम्म मान्छेहरूले तपाईँको अलिकति कोही कोही कथा अधुरो भयो भन्नुभएको छ। अहिले रिसेन्टली एउटा मैले 12 फेरिमा पठाएको थिएँ, त्यसमा एकजना साथीले फोन गरेर त्यो किन त्यत्तिकै छोडिदियो, लास्टमा अलिकति थपिदिनु पर्ने भनेर भन्नुभयो। अब अरू कुरा चाहिँ अब म तपाईँलाई स्पष्ट भनिदिन्छु, राम्रो अध्ययन पनि भएन कि अब त्यो क्षेत्रमा मसँग। अब नेपाली चाहिँ साइन्स पढेँ, त्यसपछि आर्ट्स पढ्दा पनि नेपाली पढिएन। आफ्नो पछि अध्ययन गरेको फेरि किताब बाहिर बस्दाखेरि किताब पाइँदैन। अहिले जस्तो अब अनलाइन पढ्ने भन्ने हुँदैन, त्यो हुन्थ्यो त्यो बेला। कसैले ल्याइँदाखेरि पढ्ने हो, अनि यहाँ बस्दाखेरि पढ्ने हो। यहाँ बस्दाखेरि पनि धेरै जसो अब अफिस अलिक व्यस्त काम पर्ने शाखा पढ्थेँ म। त्यो पढेपछि फुर्सद पनि नहुने, पढ्न चाहिँ। र मेरो लेखाइ पनि गएको थियो। अहिले आजभोलि त छोडिदिएँ मैले। राति सबै केटाकेटीहरू सुतिसकेपछि 3-4 घन्टा म लेख्थेँ। अनि लेख्यो अनि सुत्यो। त्यो दिन लेखेर सिद्धियो भने सिद्धेन भने त्यो कथा फेरि म त्यसलाई फेरि मैले दोहोऱ्याएर पनि हेर्ने, करेक्सन गर्ने बानी थिएन, किन आफूलाई टाइप नआउने। हातले लेख्यो अनि त्यसपछि टाइप गरिदियो कसैलाई। अब दोहोऱ्याएर नहेर्ने। अब त्यसलाई अहिले आएपछि मैले पछिल्लो 5-6 वर्ष अहिले फर्केर आएपछि पुरानो अपुरा कथाहरूलाई बिस्तारै बिस्तारै निकाल्दै त्यसलाई पुरा गर्दै गरेको छु मैले। त्यो यहाँ छोडेर गएको हुनाले। अनि अब यहाँ अहिले फर्केर आएपछि मात्र हो म त्यो साहित्यिक यताउति जमघटमा प्रज्ञा कार्यक्रम कसैको लोकल लोकलमा मलाई रमाइलो लाग्छ जानलाई। फेरि मेरो सोख चाहिँ नि लेख्ने पनि हो, पढ्ने, त्यसपछि म्युजिक र फोटोग्राफी पनि हो। मलाई फोटो खिच्न असाध्यै रमाइलो लाग्छ। ल्याएर म हालिदिएँ। अहिले अलिकति अस्वस्थ भएकोले आजभोलि मैले समय दिन सकेको छैन। धेरै हिँड्न नहुने भएको छ, प्रेसरको प्रब्लमले। अब मैले उपन्यास चाहिँ लेख्न कलकत्तामा बस्दाखेरि उपन्यास लेख्न सुरु गरेँ। 50-60 पेज जति लेखेको। यहाँ आएपछि मलाई त्यो त्यत्तिकै छ। कुनै दिन त्यसलाई पुरा गर्छु जस्तो लागेको छ। हेरौँ के हुन्छ पछिको। मेरो विषयमा यति भन्नु हो। तपाईँहरू धेरै जसोले त मेरो कथा पढेको हुनुहुन्न, आजभोलि देखेको एक दुईवटा पढ्नुभयो होला। पुरानो कथा त किन्नै पाइँदैन। अब म चाहिँ एकचोटि प्रतिनिधि कथा निकाल्यो भने गराउँला। तपाईँहरूले मलाई केही गर्नु सोध्नु पर्ने भए मलाई सोध्नु सक्नुहुन्छ। मेरो आवाज त सुनिएको छ है?
यहाँ आएन एक फोटो सोटो गणेशजी सुन्नुहुन्छ? ए यहाँ ए आविष्कार भारती धन्यवाद आविष्कारजी। सुरु कविताबाट हो त्यसै हो तर मैले पछि चाहिँ नि कविता 2-4 लेखेँ 10-15 जति लेखेँ होला मलाई आफूलाई राम्रो लागेन 21 साल यसै चकटी भाषमा जाने हुन्छ म आउँला नि अब सुरु भएपछि चकटी भाषमा ए आविष्कारजी मैले त भेटाइन त अनलाइन एउटा कथा हजुर ए त्यो त्यो अनलाइन कथा सङ्ग्रह छ त्यही आसाममा छापिएको आफ्नै अतीत दोहोर्य जस्तो भन्ने किताब चाहिँ अनलाइन छ त्यो लघु कथा पनि मैले लेख्दैन थिएँ अहिले त लघु कथा लेखेको छु मैले 15-16 लेखेको छु लघु कथाहरू लघु कथा कथामा पनि मैले हालेको छु नि त साहित्य सङ्ग्रहालयमा ए म साहित्य सङ्ग्रहालय हेर्छु म अहिले चाहिँ अलिकति 4-5 महिनादेखि अलि अस्वस्थ उहाँले हेर्न पाएको छैन पछि हेर्छु म मैले त्यो कथानकको कुरा गर्दाखेरि चाहिँ अहिले खास अमेरिकामा चाहिँ लगभग 3 वर्ष बस्दाखेरि मैले त्यो जुन इलिगल भएर आउने मान्छेहरूको एकदम कस्तो दुःख पाएर त साउथ अमेरिकातिर घुमेर आउने आज मैले एकजना मान्छेको त्यो समाचार पनि पढेँ त्यस्तो धेरै मान्छेहरू छ इलिगल भएर जाने के गर्ने यो आज मैले पहिलोचोटि चलाएको अलिक गाह्रो पनि मैले फेसबुकको जुममा त गर्छु म त्यसमा चाहिँ जाने थिएँ मैले अब अहिलेको कथाको मैले मलाई एउटा कुरा भन्नु बिर्सिन्छु मैले अहिलेको जुन लेखन छ त्यसमा चाहिँ नि मेरो चाहिँ अलिक पुरानो शैली भयो कि जस्तो लाग्छ मलाई अब तपाईँहरूको केही सुझाव पाऊँ केही भएदेखि लकडाउनमा लेखेको छु मैले लकडाउनमा लेखेको तर लकडाउनसँग रिलेटेड होइन लकडाउनमा पुरानो त्यही कुराहरू मेरो आफ्नो पहिला लेख्ने नै यो चाहिँ कलकत्तामा के हुन्थ्यो भने अब त्यहाँ त थुप्रै कलकत्ता सहरभित्र झन्डै 30-40 हजार नेपाली नाबालिग सबैजना नाबालिग हुँदाखेरि ल्याएर बेचिएका केटीहरू थिए त्यहाँ 5-6 ठाउँमा गरी त्यसमध्ये एउटाको लेखेको थिएँ अब हाम्रो कुनै जिल्लाको त अब त्यो कल्चर जस्तै भइसकेको रहेछ अब त्यहाँ एउटा गाउँबाट कमसेकम 5-6 जना मान्छे नभएको खास गरी सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक नुवाकोट धादिङ त्यतातिरको धेरै त्यहाँ छन् ल्याएर आधा रातमा ल्याएर उसमा फ्याँकिदिन्छन् एम्बेसीमा के कन्सुलेटमा अनि त्यसपछि तिनीहरूलाई उद्धार गर्ने त्यो सजिलो मिडल इस्टमा जस्तो होइन मिडल इस्टमा चाहिँ कुवेत बाहेक अरू देशमा त त्यो आउने खर्च पनि त्यो पीडितले नै तिराउँछन् कुवेतमा चाहिँ अब नयाँ एम्बेसी खोल्दाखेरि नै उनीहरूलाई तिमीले ल्याएपछि जसले ल्याए त्यो घरमा भागे पनि उसको उत्तरदायित्व हुन्छ भने हुनाले कुवेतले चाहिँ सबैभन्दा मतलब खास गरी महिला कामदारलाई चाहिँ नि सरकारले पठाइदिन्छ अनि जसले पहिला सुरुमा ल्याएको त्यसमा पैसा असुल गर्छ तलब त मुद्दा गरेर लिनुपर्छ
आउने जाने खर्च अथवा लास लाने कसै यहाँकोलाई पर्दैन। अन्त अब युएमा पनि युएमा चाहिँ अनक्लेम्ड मनी थुप्रो थियो। अब मान्छे मर्छ थाहा हुँदैन, अब त्यो क्लेमको कुरा हुन्थ्यो। अहिले त अब यो नेपाल बाहिर पनि यो साहित्य लेखन छ, थुप्रै मान्छेहरू यहाँबाट काममा जानुहुन्छ, त्यहाँ लेख्ने हो नि थुप्रै मान्छेहरू छन्। कुवेतमा त एउटा यो राष्ट्रिय नेपाली साहित्य समाजको ब्रान्चै छ क्या, सायद अबुधाबी पनि होला, म हुँदा चाहिँ थिएन। तर उहाँले पनि पत्रिका निकालेर साहित्यिक पत्रिका मसँग पनि बेला लेखसेख माग्नुहुन्थ्यो। त्यो कुवेतमै मैले एउटा कविता कुवेतमा हुँदा पनि लेखेको थिएँ, त्यो कवितै चाहिन्छ भनेर। मेरो चाहिँ भनेपछि त्यो यहाँहरूको केही जिज्ञासा भए चाहिँ म जवाफ दिन्छु। यही हो कि जाति होइन तिम्रो लिस्टै सुधारी सर ल। यस सरफुटको कथाहरू रेगुलर छ, म त कस्तो होला। राजकुमार बानियाले हुनुहुन्छ। ए राजकुमार बानियाले त मेरो एकचोटि अन्तर्वार्ता लिनुभएको थियो उहिल्यै। अहिले कहाँ उहाँ नेपालमा हुँदै अरे। नेपालले त अहिले कथा छाप्दैन, न त नेपालमा त मेरो धेरै कथा छापिएछ। तिनीहरू त कुनै पनि सङ्ग्रहमा आएको छैनन्। अब आउने सङ्ग्रहमा हुन्छ त्यो। सुधारले नि वाच गरेर आएर छ। हो आविष्कार तपाईँले त धेरै आविष्कारजीले त तपाईँले त त्यहाँ विस्कन्सिनमा बसेर नेपाली साहित्यको खुब सेवा गर्नुभएको छ। म त यता त्यसै पनि आफ्नो मित्र भावनाले ठाउँ मनपर्ने अहिले पालि गएपछि त म देखेँ सबैजना एकदम आँसु कवि तुरुन्तै कविता लेख्न सक्ने राम्रो कार्यक्रम, सबैले बोलाएर सम्मान गर्नुहुँदो रहेछ, राम्रो। मिडल इस्टमा चाहिँ धेरै जसो सांस्कृतिक कार्यक्रममा चाहिँ गर्ने चलन छ। यो साहित्यिक मान्छेहरूलाई बोलाएर गर्ने चाहिँ छैन मिडल इस्टमा। कलाकारहरूलाई बोलाएर अब त्यो सांस्कृतिक कार्यक्रम हुन्छ कुवेतमा पनि अबुधाबीमा पनि। अनि बरु उहाँहरू इन्टरनल उहाँहरूको आफ्नो त्यहाँ बसिराख्नु भएको मान्छेहरूको हुन्छ। टाइम त छ बाँकी, टाइम बाँकी छ, केही मलाई भन्नुभयो भने कि एउटा कथा पढौँ क्या हो। लघु कथा भन्नु नारायणजीले लघु कथा एउटा नारायणजीको त्यो उसमा छापिसकेको हो नि त। एउटा पुरानो कथा पढिदिन्छु म, मलाई आफूलाई मन परेको पहिलो किताबको छोटो छोटो कथाको अंश मात्रै पढिदिन्छु म। यो चाहिँ अब करिब रियल जस्तै हो। यो दुर्घटनापछि निरीह भएर बाँच्दा भन्ने यो अङ्ग्रेजीमा नि ट्रान्सलेट भएको छ। कलकत्ता र ढाकामा बस्दाखेरि मेरो केही कथाहरू बङ्गालीमा अनुवाद भएर त्यहाँको म्यागजिनहरूमा छाप्थेँ। म राइटर्स गिल्डको मेम्बर थिएँ त्यहाँ। अनि प्रेस क्लब भन्थ्यो, प्रेस क्लबमा पनि जाने हुन्थ्यो। त्यसले गर्दाखेरि मेरो तर मैले लिएर आउनुपर्ने रहेछ। मधुपर्कमा छापिन्थ्यो। लघु कथा
ताजमा धेरै अगाडि लेखेर यो कटु सत्य यसको शीर्षक। सुरेन्द्र केटाकेटीदेखि नै महत्वाकांक्षी थियो। उसले आफ्नो महत्वाकांक्षा पूरा गर्न साम दान दण्डभेद सबै विधि अपनाएको थियो। उसले मेहनत पनि गर्यो, तर छलकपट गर्न पनि ऊ पछि परेन। यसरी प्रशस्त धन सम्पत्ति बटुल्यो, नाम र इज्जत पनि कमायो, अर्थात् पैसाको बलमा पाउन सकिने जति सबै कुरा उसले प्राप्त गर्यो। सबैजना उसलाई आदर सम्मान गर्थे, उसले भनेको कुरा मान्थे। अनि एक दिन सुरेन्द्र बिरामी परेर थलियो। ओछ्यानमा सुतेर घन्टौँ बिताउनु पर्दा उसको मनमा अनेक कुरा खेल्न थाले। उसले अहिलेसम्म आफ्नो महत्वाकांक्षा पुरा गर्न धेरैलाई ढाँटेको थियो, नठगे पनि छलेको थियो र प्रत्यक्ष अपराधी नभए पनि अपराधीहरूको मद्दत गरेको थियो। यी सबै कुरा सम्झेर सुरेन्द्र सुत्न सक्दैन। अशान्त मनस्थितिमा उसले आफ्नो सबैभन्दा इमान्दार र विश्वासपात्र नोकरलाई बोलाएर आफ्नो पुरो जीवनबारे सबै कुरा भन्छ। उसलाई नढाँटिकन आफ्नो सम्बन्धमा कसले के भन्छ साँचो कुरा बताउन भन्यो। महाबहादुरले मुन्टो निहुराएर भन्यो, हजुरले सत्य कुरा सुन्न सक्नुहुन्न, किनभने यत्रो वर्षसम्म हजुरलाई सत्य कुरा सुन्नै परेको छैन। सत्य कुरा के हो त? हजुरको पिठ्यौँ पछाडि सबैले हजुरलाई भ्रष्ट, जाली, बदमास, दुष्ट भन्ने गर्छन्। सुरेन्द्र झरङ्ग रिस उठेर साले फटा भनेर एक चर्कन दिएर पोल्टी फर्क्यो। यो धेरै पुरानो भयो। यस्तै एउटा यो उसमा कुवेतमा दिपकजी याद छ दिपकजी हो 2011 होइन है त मैले मुक्तिजी नमस्ते है। ल तपाईँको कविता पढ्छु म, खुब राम्रो लाग्छ। होइन खिन्न होइन कि मैले त यथार्थ कि अब त्यसलाई लगेर पछि जुन त्यसको कथा नै दुखान्त कथालाई मैले कसरी अब त्यसलाई सुखद बनाउनु, त्यो प्रचलन होइन मेरो लेख। मैले धेरै जसो कविता नै छैन जस्तो पाउँछ। धेरै पुरानो कविता छ एउटा। यो कविता चाहिँ धेरै वर्ष अगाडिको हो। यो कहीँ छापियो गरेर छैन। तैपनि हाम्रो प्रेमको कथा एउटा इतिहास भइसकेको छ। भन्ज्याङमा सुनिने मधुरो गीत ठप्प भइसकेको छ। त्यसैले चिरनिन्द्राबाट बिउज उठेर आऊ अनुपमा, तिमी बिना मेरो घर संसार नै श्मशान भइसकेको छ। तिम्रो न्यानो माया पाउने आशामा तडपिरहेको छु। निरुद्देश्य यताउता भतारेर अर्धमृत भइसकेको छु। एकपल्ट त मेरो बिरान जिन्दगीमा फेरि आइदियो निरुपमा, हेर त म यसरी धेरै धेरै असरल जीवन जिइरहेको छु। यति 2 लाइन 2 प्याराग्राफ भयो। त्यो भने आज बिहान यस्तै ऊ आउला कि भनेर मैले खोजेर राखेँ। म टेक्नु साबी छैन सक्नुजी। मलाई त अब नातिनी अस्ति जुम पनि मेरो नातिनीसँग सिकेको। अब जुम चाहिँ अलिकति जान्ने भएको छु। यो त तपाईँसँग सिक्या भन्नुपर्छ। यो त ल महाजी नमस्कार।
कमेन्ट गरेको धन्यवाद। म त तपाईँहरूको त्यो बुवालिसँग आउनै सकेको छैन, धेरै भयो। अब आउनु मन लाग्यो, एउटा कस्तो आफ्नो मन लागेको बेलामा पनि आउनु पाइएन। कहिले कता हुन्छ, कहिले कता हुन्छ। लेखे त जवाफ दिए जस्तो लाग्यो मलाई। जी धन्यवाद। डिस्टर्ब आया। लामो हुन्छ यो कथा पढ्छु त म। यो चाहिँ धेरै पुरानो कथा हो। यो छापिएको रूपरेखामा 2037 सालमा छापिएको छ। अशेषका आँखा भित्तामा झुन्डिएको आफ्नै तस्विरमा अडेको छ। यसको टाइटल चाहिँ दुर्घटनापछि निजेर भएर भाग्दा। 2 वर्ष अगाडि खिचेको त्यो ठुलो तस्विर कति आकर्षक छ। बाटुलो अनुहारमा 2वटा ठुला ठुला आँखा, केही लामो नाक, गालामा एउटा सानो घाउको खत। त्यो घाउको खत कहिलेदेखि बस्यो उसलाई सम्झना छैन, तर त्यो घाउको खतले गोरु अनुहारमा झन् सुन्दरता थपिदिएको थियो। बिहे गर्नु अघि रेणुलाई हेर्न जाँदा उसलाई पनि गालाको खत साँच्ची नै उसको अनुहारको विशेषता लागेका थिए अरे। आफ्नो तस्विर हेरेर मन लाग्छ उसलाई। ऊ ऐनामा आफ्नो अनुहार हेर्न चाहँदैन। अहिले यति सुन्दर आँखामध्ये एउटामा कालो पट्टी लगाएको छ। उसको नाक देब्रेतिर बाङ्गिएको छ र अनुहारभरि घाउका खतै खत छन्। टाढाबाट हेर्दा उसको अनुहारभरि विफरका दाग झैँ देखिने हुँदा उसलाई दुखित बनाएका छन्। अशेषलाई 7 महिना अगाडि भएको मोटर दुर्घटना सम्झना हुन्छ। ऊ किन बाँच्यो? कारतिर चढेकाहरू सबै मानिस जस्तै ऊ किन मर्न सकेन? अशेषलाई एउटा हात एउटा खुट्टा गुमाएर बाँच्नुभन्दा मर्नै पाएको भए हुन्थ्यो भन्ने इच्छा उसको मनमा उठिरहन्छ। रेणुलाई पनि उसको यो अवस्थाले सायद अधमरो बनाइदिएको होला। बिचरी 1-2 वर्ष अघि एउटा सुन्दर सभ्य हंसमुख आधुनिक अशेषसँग सुखी जीवन बिताउन सपना लिएर आएकी थिए। अशेषले थोरै समय एउटा दक्ष र सफल आर्किटेक्टको नाम कमाइसकेको थियो। ऊ काठमाडौँमा विद्यार्थी जीवन बिताउँदा गल्लीभित्रको साँघुरो कोठामा आफ्ना दिन काट्नु परेको कुरा पनि सम्झन्थ्यो र उसलाई सुनाउने पनि गर्थ्यो। 7 वर्षपछि उसको सपना त साकार भयो, तर धेरै छोटो अवधिको लागि। अहिले उसको एउटा हात छैन। त्यो हात जसले युनिभर्सिटीमा ड्रइङ र मिनिएचर बनाउने काममा कति जस पाएका थिए, अहिले सायद सुनकोसीको कुन ढुङ्गाभित्र ल्याउ भनेर माछाको पेटमा पसिसक्यो होला। विदेशी वेश्याको टाउको मात्र किन धुनु पठायो? उसको 2 सहयोगी मात्र किन सुनकोसीमा हिँड्न मुल्न पुगे? ऊ एक्लै किन बाँच्यो? अहिले यो व्हील चेयरमा जबरजस्ती बाँधिएर बाहिर बर्नसम्म जानुपर्ने गरी ऊ किन बाँच्यो? बर्नमा उसलाई धकेलेर बजार गए नोकर नफर्कुन्जेल ऊ फेरि आफ्नो कोठामा गएर पल्टने इच्छा पनि जान समर्थ छैन। सायद रेणुको नोकरी नभएको भए एक्लो पनि केही हेर्छौँ हट्थ्यो कि। हिजो मात्र रेणुसँग खुलेर बोल्नु पनि सङ्कोच लागिरहेछ हिजो आज। कहिलेकाहीँ अशेषलाई लाग्छ रेणुलाई किन बिहे गरेको उसले भनेर। उसको नियुक्तिको पोखराको सट्टा थनकुट्टा भइदिएको भए सायद रेणुसँग भेट पनि हुने थिएन र ऊ अझै अविवाहित पनि रहन सक्थ्यो होला। रेणु नृत्यकला पढेकी, जसलाई जागिर खानुपर्ने अवस्था थिएन। आफ्नो बाबुलाई सघाउन पोखरा गएकी थिए र उसको बाबु सरकारी निर्माणको ठेक्काको काम गर्थे। बिहेको कुरा चलेपछि अशेषले आफ्नो पुरानो साथीलाई हेर्न पठाएको थियो। सानो ठाउँ भएकोले उसले आफै पहिले हेर्न जान चाहेन, किनभने शिक्षित र आधुनिक विचारका भए पनि एकपटक हेरेर बिहे नगर्दा पोखरामा
अनेक हल्ला हुन्छ भन्ने उसलाई डर थियो। त्यसपछि नरेन्द्रले आएर भन्यो, हसिस ल तिमीलाई टुना लगाउने जस्तो आँखा छ, त्यसलाई बिहा गर, त हेरिस् भने त नै लोभिन्छस्। बिहेको पहिलो रातमै आशिषले रेणुलाई नरेन्द्रका यी शब्द सुनाइदिएको थियो। वास्तवमा रेणुले नै आशिषलाई मन पराएर बाबुलाई बिहे गर्ने सङ्केत दिएकी रहेछ। यी सबै आशिषको दुर्घटनाभन्दा पुराना कुरा हो। दुर्घटना भएपछि त उसले त्यो कुरा सम्झनु नै चाहँदैन। त्यो दिन बिहान 7 बजे चिफ इन्जिनियरको ड्राइभर बोलाउन आएकोले ऊ बाह्रविसे गएको थियो। जान मन त थिएन, तैपनि रेणुसँग अनुमति लिएर गयो। सायद कालले कुर्कुजाएर होला। बिचमा लेख्छु म। होस आएर आँखा खुल्दा उसको रेणुको अनुहारमा एउटा जबरजस्ती हाँसो थियो। डाक्टरको निर्देशनले निकालिएको हाँसो, तर आशिषको के बाँकी थियो? रेणुले हाँसो मनाउनु पर्ने। आधा जीव त गइसकेको थियो। अस्पतालबाट घर फर्केपछि उसको मनमा सधैँ एउटा ठुलो भयले लखेटिरहेको जस्तो लाग्थ्यो। रेणु के बाध्यतावश उसँग बस्दैछ? उसलाई मैसँग नबस, तिमी अन्यत्र जाने जाऊ भनिदिने हो कि? नरेन्द्र बिहे नगरेको आधुनिक नवयुवक हो। आशिषको मस्तिष्कमा यही कुरा खेलिरहन्थे, किनभने नरेन्द्रले पनि पहिले उसलाई मन पराएको कुरा उसलाई भनेको थियो। यो चाहिँ एउटा साँच्ची कुरा हो। सबै त साथी नआउँछ, सबै त होइन, तर सत्य कुरामा आधारित हो। त्यो बिहा गर्न साथै एक्सिडेन्टमा मर्छ। अहिले त उसको डेथ पनि भइसक्यो। त्यसको चाहिँ नजिकले चिने मान्छे हुनाले मैले लेखेको हो। होइन पाठक त होइन, अहिलेको लेखाइ त राम्रो छ नि त। अहिलेको पनि कस्तो राम्रो लेख्ने कुरा हुन्छ। मलाई त यो मेरो चाहिँ मान्छेहरू नपढ्नु कुनै लाग्छ क्या। अब राम्रो जस्तो हाम्रो अहिले मलाई आजभोलि लेखेर, पहिला चाहिँ मलाई त्यो विवास पोखरेलको कथा असाध्यै राम्रो लाग्थ्यो। अहिले त कति सबैको राम्रो लाग्छ मलाई। अब हाम्रो उसमा उमाजीको उहाँ पनि बोल्दै हुनुहुँदो रहेछ। उहाँको 2टा किताब पढेँ मैले। निलम भयो, निलम त अब कथामा सुरु गरेको, त्यत्रो थियो। महाभारत अहिले मैले दोहोऱ्याएर पढिरहेको छु। त्यो अहिले महाभारत सिरियल आएपछि कुमाता चाहिँ राम्रो कथा सङ्ग्रह। कुमाता कसले लेखेको रहेछ? नमस्कार। ओजन त घटेको मैले मस्त गरेको तर पढ्ने कल्चर चाहिँ हाम्रो पालामा चाहिँ किताब किनेर पढ्ने भन्ने थिएन। धेरै कम मान्छेले किताब किन्थे। अब अहिले त किताब त्यो विमोचनमा जाँदाखेरि देख्छु त्यति किताब त 1 वर्षमै बिग्दैन थियो। मेरो 1111 छापे हो यो। अब कतिसम्म उहाँहरूको फेरि मार्केटिङ पनि भएन। अब अहिले मार्केटिङ पनि प्रकाशकहरूले मार्केटिङ ड्राइभ पनि राम्रो गर्नुहुन्छ। अहिले धेरैले किन्छन्। मैले नै आएपछि झन्डै एउटा 2टा ठुलो राग जति किनिसकेँ। आजभोलि त धेरै अब भर्चुअल हुन थाल्यो सबै। फेरि अहिले अनलाइन पनि धेरै छन्। नमस्कार सुभद्राजी। कुमाता कसले लेखेको रहेछ? मैले हेरेको छैन।
अनलाइनमा छ मैले लेखेको कथाहरू मनपर्क नेपाल अनलाइन आइहाल्छ त्यहाँ छ गोर्खापत्रको पनि आउँछ अरू अब अन्नपूर्ण पोस्टको फुर्सदमा कान्तिपुरमा नयाँ पत्रिकामा सबैमा आउँछ कथा लेख्दा पहिले सबै तानाबाना बनाउँछ कि कुन कुरा छेपी लेख्न थाल्नुहुन्छ नारायणजी मैले कथा लेख्दाखेरि पहिला यसो अब कुनै एउटा कथा नै मनमा आयो अथवा केही देखेँ भने तुरुन्तै लेख्यो भने त्यो सम्झिन्छ न त भोलिपल्ट बिर्सिन्छु त्यस कारण म लेख्न बसिहाल्छु अनि त्यसो राति लेट नाइटसम्म लेख्ने कारण पहिला हो अब अहिले लेट नाइट बस्न सकिँदैन टाइम पनि सकिन्न बुकहोलिक्सको यो चाहिँ असाध्यै राम्रो लाग्यो मलाई त यो सबैलाई अब लकडाउनमा बसेको बेला यो त हाम्रो रेगुलर प्रोग्राम भन्दा नि राम्रो लाग्यो मलाई यसले यसको ऊ पनि बढी पाठकको सङ्ख्या पनि अहिले बल्ल आएर के भयो कविता पुरानो हुँदै गर्छ होइन कविता त्यो पहिलो कवितै हरायो पुरुषले कहाँ राखिदिनु अब स्कुलको टाइपमा लेखेको अहिले पनि भनिरहेको छु मलाई बिहान उहाँको सङ्गतले मुक्तक पनि लेखेको थिएँ मैले आज बिहान निकै निरुपमा हो त्यो अनुपमा होइन सगैँले मैले बोल्दाखेरि त्यस भनेछु त्यो पनि एकचोटि 1995मा बाहिर जाँदाखेरि अब त्यो हरेक मान्छेको घरमा खाना बनाउन जाँदाखेरि नेपालीहरूको मा चाहिँ एउटा कविता भन्ने अथवा गीत गाउने अब आफूसँग के छ त्यो एउटा गर्नै पर्ने छ त्यहाँ न्युयोर्कमा चाहिँ त्यसकै लागि लेखेको कविता थियो त्यो त्यहाँ मैले 3-4 कविता लेखेको छु कता मैले भन्थेँ लामो पनि थियो त मलाई चाहिँ कविता लेख्न गाह्रो जस्तो लाग्छ कि कथाभन्दा आफू धेरै कथा मात्रै लेखेर हो साहित्य र कूटनीतिको राम्रो सम्बन्ध हुन्छ नि राइटर भन्ने थाहा पाएपछि अब इङ्ग्लिसमा ल्याऊ भन्छ कहीँ अब 1-2वटा कलकत्तामा त नेपालीहरू हुनाले उनीहरूले अनुवाद गराइदिए उनीहरूको राइटर्स गिल्डको एउटा एनुअल पनि हुन्थ्यो त्यहाँ ट्रान्सलेट गराएर इङ्ग्लिसमा पनि बङ्गालीमा पनि अनुवाद गरिराखेको अब यहाँ साहित्यिक कूटनीति गर्ने एउटा इन्डियन मास्टर हुनुहुन्थ्यो एकजना म भरभर जागिर खाना नरेन्द्र जैन भन्ने कवि अहिले बित्नुभयो यहाँ सबै कस्तो पपुलर हुनुहुन्थ्यो यहाँ पहिला एकजना अभय कुमार को धेरै कविता सविता लेख्ने राम्रो फेसबुकमा पनि
अहिले पनि नेपालको खुब नेपालको बयान गर्नुहुन्छ। अहिले माडागास्करमा कहाँ मास्टर हुनुहुन्छ, राम्रो हुन्थ्यो त्यो चाहिँ नि। अब त्यो साहित्यपट्टि लागेका मान्छेसँग केही आफ्नो केही मान्छे भन्दाखेरि पनि अब त्यसले उसले त्यो एउटा कुटनीतिज्ञले अरू कुटनीतिसँग गरे टुरमा गर्दैन, त्यो आत्मीयता हुन्छ मेरो आफ्नो अनुभवमा। आविष्कारजीको मैले एउटा जवाफ दिन बिर्सेछु। अब पहिला र अहिले अलिकति फरक छ होइन। मलाई चाहिँ अब आफू लेखेर होला, पहिलाको पनि त्यति नराम्रो लाग्दैन, तर अहिले चाहिँ नयाँ नयाँ प्रयोग हुन्छ। त्यो पाठकलाई छुने नछुने त अब मान्छे पछि फरक हुन्छ। त्यो अहिले प्रविधिले गर्दाखेरि जस्तो कथा बुझ्नु पनि नसकिने खालको हाम्रो कुमार नवलपट्टिजीको दुईवटा किताब पढेँ मैले छेउ पुछारेको पाएन, राम्रो लाग्यो। फेरि उहाँले त्यो भाषा पनि के गरी उहाँको आफ्नै हिसाबले रहेछ। पहिला चाहिँ त्यस्तो थिएन। मैले कथा सुरुमा एक दुईवटा कथाहरू मैले भाषागत शुद्धाशुद्धि हेरिदिनुहोस् भनेर कृष्णप्रसाद पराजुलीलाई देखाउँथेँ। उहाँले चाहिँ तपाईँ पहिले भाषा पढ्नुहोस् भन्नुभयो। अनि त्यस्तै ईश्वर बराल दिल्लीमा पढाउनुहुन्थ्यो। मेरो इमिडिएट बस कुमार गेवाली, उहाँ पनि कथाकार हो। उहाँले एक दिन मेरो कुरा गर्नुहुँदैछ, ल मैले सङ्ग्रह निकाल्न लाग्छु, त्यो के अरे काम गर्ने नारीहरूको विषयमा उहाँले दुई तिनवटा लेख्नु भएको रहेछ, त्यो मलाई दुई तिनवटा पठाइदिनु भन्नुभयो। अब मैले अनि पठाइदिएँ। पठाएको उहाँले चाहिँ त यो नलिने भाउजू भन्ने कथा चाहिँ पुरै त्यो सबै करेक्सन गरेर पठाउनु भयो। टाइटल पनि भएन, टाइटल चेन्ज गर्छु। म किताब छापिसक्यो त्यसो नाउँमा, कसै टाइटल हुँदैन भनेपछि उहाँले त्यसको जवाफ दिनुभएको छ लामो। त्यो चिठी चाहिँ भोलिपर्सि एउटा काम लगाएर राखिरहेको छु मैले। आफ्नै ह्यान्ड राइटिङ उहाँको त्यो डिको लाउने पनि एकदम अर्कै स्टाइलले छ। तुलना चाहिँ नि अब गर्न मिल्दैन। यो कसरी तपाईँको अब एकजनाको एउटा हुन्छ इन्ट्रेस्ट, मैले जवाफ दिएँ जस्तो लाग्छ। खै 1 घन्टा भइसक्यो त है, बन्द गरौँ। लेखनमा कस्तो महत्त्व होला, घटना र समाज र परिवेश अध्ययनहरू पर्याप्त हुन्छ कि घटना समाज र परिवेश अध्ययनहरू चाहिँ पर्याप्त हुन्छ पुग्छ होइन। त्यो त अलिक पुग्दैन त्यसमा। त्यो त लेखन सुरु गर्ने हो यो। अनि अब त्यसलाई लेख्नलाई त अलिकति केही अध्ययन पनि गर्नु पर्यो। जस्तो मैले जर्मनी बस्दाखेरि कथा लेखेको छु, त्यतिखेर जर्मनहरूको त्यहाँ कल्चरबारे त्यहाँ किताब लाइब्रेरीमा गएर पढेर एउटा कथा लेख्नलाई त्यसो गरेँ। न्युयोर्कमा बस्दाखेरि एउटा रुजवेल्ट सुत्केरी भन्ने कथा लेखेको छु। त्यसमा चाहिँ मैले खालि त्यो बिन्दास टाइपले लेखेको छु। नत्र भने त अब त्यो कथानक मात्रै भएर त्यसलाई राम्रोसँग बुझ्न सकिँदैन।
त्यसको विषयमा अलिकति अध्ययन त गर्नुपर्छ जस्तो लाग्छ मलाई अब। समालोचनाले पनि कथा लेख्ने मान्छेहरूलाई, कथाकारहरूलाई चाहिँ अलिकति इम्प्रुभ, आफ्नो लेखाइ सुधार गर्न त्यसले पनि प्रेरणा गर्छ। त्यसले कसैले यो यसो भयो यसो यसो भयो भन्यो भने अर्को पटकदेखि चाहिँ मान्छेहरूले उ गर्छन्। त्यति समालोचना त मैले अत्यन्त गरेको छैन अहिले। मलाई त्यस्तो लाग्छ त्यो एउटा गाइडिङ फ्याक्टर हो। त गाली गरे पनि, तारिफ गरे पनि, जे गरे पनि तारिफ गर्यो भने राम्रो लेखेछु भने प्रोत्साहन हुन्छ। गाली गर्ने मेरो भुल भएछ अर्कोचोटिलाई सुधार्यो भने मद्दत गर्छ त्यसले। मेरो कथा लेखनमा सञ्जय बास्कोटाजी मैले अघि भने, तर मेरो कथा लेखन चाहिँ नि म वरिपरि मैले देखेको, भोगेको, मैले जानेको त्यो परिवेश हुन्छ सबै। अब जे देखेँ अब त्यसैलाई अब अलिकति त गर्नु परिहाल्छ। मेरो मोस्टली कथा नगर चाहिँ अब त्यही भित्रै नै हुन्छ। मैले आफूले प्रत्यक्ष देखे भोगेको र आफूले जानेको कुरालाई चाहिँ त्यो कथाको रूपमा मलाई लाग्छ। एउटा कुरो आफ्नो भनौँ, त्यो अब म कथा लेख्छु तर मेरो कथा घरमा मेरो छोराहरू त उनीहरू अर्कै उसले पढ्यो थाहा भयो भने त्यो थाहा नै हुँदैन। अरू पनि धेरै कम मान्छे, परिवारको मान्छेहरूले मेरो छोरीले अलिअलि पढ्छ, अरूले पढ्दैन। अनि अरूबाट सुनेपछि अनि पढ्छ। अब नयाँ पुस्ताले